सर अहिले जुन चाहिँ पाक्योङमा पहिलोचोटि यो पञ्चायत इलेक्सन भइरहेको छ डिस्ट्रिक्ट भएको पश्चात यसमा तपाईँलाई कस्तो खालके है प्रिपरेसन चलिरहेको छ यसको बारेमा बताइदिनुहोस् न सर। पाक्योङमा यो फर्स्ट टाइम एउटा इलेक्सन हुँदैछ है, पञ्चायत इलेक्सन र डिस्ट्रिक्ट बनेर, सो त्यसले गर्दाखेरि हामी सबैजना रेडी नै छौँ है। हामीले सबै जुन जुन पाराले तयारी गर्नुपर्ने हामी सबै त्यो तयार गरेकै छौँ र अहिलेसम्म जुन चाहिँ नोमिनेसनहरू हुँदैछ त्यो राम्रै प्रकारले हुँदैछ। 164 वार्ड छ र 19 जिल्ला छ, त्यसमा हाम्रो नोमिनेसनहरू सबैमा हुँदैछ बाहेक एउटा वार्ड बाहेक है, लिङ्के वार्ड बाहेक। यसमा हाम्रो टेरिटोरियल कन्स्टिट्युन्सी चाहिँ एउटा एक्स्ट्रा बन्यो है, र अर्को चाहिँ वार्ड चाहिँ 5 बन्यो, जिपियु चाहिँ जस्तो छ त्यति नै छ। सो वी हेभ नाउ 18 जग्गामा 19 जिल्ला पञ्चायत, 28 ग्राम पञ्चायत र 164 चाहिँ हाम्रो वार्डहरू छ। र अब यसमा चाहिँ जुन चाहिँ प्रक्रियाको हिसाबमा हामीले जस्तो खालको काउन्टिङ हल स्ट्रङ रुमहरू बनाउनु पर्ने थियो, हामीले त्यो चाहिँ हामीले हाम्रो डिक्लिङ सिनियर सेकेन्डरी स्कुलमा तयारी गर्दैछौँ होइन। बाई एउटा अब एक दुई दिनमा हाम्रो इभिएम मसिन पनि आइसक्ने हो, हाम्रो त्यो सबै तयारी भइसकेको छ र बाई इलेक्सन टाइम चाहिँ एभ्रिथिङ विल बी पर्फेक्ट, बाई पर्फेक्टली रेडी विथ रेफरेन्स टु हाम्रो क्यान्डिडेटहरूलाई प्रोटेक्सनहरू त्यो नियममा छैन होइन, किनभने वी क्यानट त्यो नियममै छैन। सो सपोज जब उहाँहरूलाई के डर हुन्छ कसो हुन्छ, उहाँहरूलाई फिजिकल डेन्जर छ भने उहाँहरूले पुलिसमा एफआइआर गर्नु पऱ्यो, अकर्डिङ दिँदै उहाँलाई दिन्छ। तर अब क्यान्डिडेट हरेक क्यान्डिडेटलाई चाहिँ पुलिस चाहिँ दिँदैन। सो अल द सबै हाम्रो अहिले 2, 3, 4 एसडिएम हुनुहुन्छ, सो 4 एसडिएमहरूले यहाँ प्लस हाम्रो एडिसनल डिस्ट्रिक्ट कलेक्टर, हामीले 5 एआरओ बनाएको छ र उहाँहरूलाई आफ्नो आफ्नो ग्राम पञ्चायतहरू छुट्याइदिएको छ है, ग्राम पञ्चायत जिल्ला। सो उहाँहरूले सबैको कन्सर्न क्यान्डिडेट्स र के अरे प्रपोजलहरूबाट उहाँहरूले रिसिभ गर्नुहुँदैछ अहिलेसम्म। र सर अहिलेसम्मको जुन चाहिँ नोमिनेसनहरू छ यसमा कस्तो खालके जुन चाहिँ रेस्पोन्सहरू छ आइरहेको छ? रेस्पोन्स इज भेरी गुड होइन, अब डेमोक्रेसीमा एउटा इलेक्सन हुन्छ र डेमोक्रेसीमा कोही हिसाबमा देयर आर मेनी कन्टेस्टिङ क्यान्डिडेट्स, जिल्लामा कोही ठाउँमा 7 क्यान्डिडेट पनि छ है, त्यसो त्यो पाराले ग्राममा पनि मिनिमम 3 एभरेज अफ 3 चाहिँ छ। सो कोहीमा 1 होला, कोहीमा 2 होला, कोहीमा 4 पनि छ। सो त्यसले गर्दाखेरि कन्टेस्ट चाहिँ हुने नै रहेछ। अब हामीलाई लास्ट डेट अफ विड्रल हेर्नु पऱ्यो, जुन चाहिँ 21 हो, विड्रल भइसकेर देन वी विल फाइनली गेट द लिस्ट अफ कन्टेस्टिङ क्यान्डिडेट्स, त्यति बेला मात्रै चाल पाउँछ अनकन्टेस्टेड कति छ र कति छैन।